और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। सो हेलो एंड नमस्ते सभी जनालाई, म सूर्य प्रकाश राई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँ गाउँतिरै छु। सो गाइस घरमा आई घरै चाहिँ काम गर्यो, त्यो हेर्नुहोस् यो चाहिँ गोबर ग्यास हो। सो मैले गोबर घोलिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है, सपोर्ट गरिदिनुहोस्। म यस्तै छ, मेरो नै ओरिजिनल अर्ग्यानिक भिडियो छ। सो गाइस सपोर्ट गरिदिनुहोस् है, यही गाउँमा यसरी यस्तै छ मेरो कामहरू, झापातिर घरतिर यस्तै छ, बाहिर जस्तो देखिए पनि यस्तै छ, कामहरू यस्तै हुन्छ मेरो घरतिर। सो गाइस सुँगुरलाई चारो दिँदै दिन लागेको, मैले थोरै थोरै क्लिपहरू लगाएको छु, अनि सो गाइस सपोर्ट गरिदिनुहोस्। अहिलेसम्म गर्नुभएको छैन, यस्तै हाम्रो चाहिँ यो भुस दिन्छु अनि माने दिन्छु त्यही हो, अनि कट दिन्छु त्यति हो। यहाँदेखि अनि मेरो यो सुँगुरको सुँगुरलाई दिँदैछु यसरी, अनि यो चाहिँ मेरो यो काम चाहिँ यो अब चाहिँ तोरी छर्न लागेको, तोरी लाहरू आलुको लागि, त्यसैले मैले मल ओसार्दैछु। सो गाइस मल ओसार्ने पनि यस्तरी ओसार्छु हामी चाहिँ झापातिर चाहिँ। तपाईँहरूले कस्तो ओसार्नुहुन्छ कमेन्ट गर्नुहोस्, कस्तो गर्नुहुन्छ तपाईँहरू, हाम्रो चाहिँ झापातिर यस्तो गर्छौँ। यो चाहिँ ब्रेकफास्ट मैले गएको, सो ब्रेकफास्ट भएपछि यहीँ फेरि कन्टिन्यू छ मेरो काम, यस्तै छ मल बोको बसो, त्यस्तै हो, घरिघरि काम हुन्छ, घरिघरि फ्री हुन्छ। अब यी किसानको छोरा भएपछि यस्तै हो, घरैसी काम गऱ्यो बस्यो है, अब लाउरे पनि लागिएन है, यसरी नै मन अब मारिँदैछ आफ्नो सपनाहरूलाई, अर्को अरूतिर मोडिँदैछ सपना, गाह्रो छ त्यस्तै हो जिन्दगानी, भनेको सोचेको पुरा हुँदैन रहेछ, त्यस्तै रहेछ जिन्दगी, यसरी चल्दैछ मेरो जिन्दगी, कहिले दुःख कहिले सुख त्यस्तै रहेछ जिन्दगी है। अब कहिले अब दुःखको भिडियो, कहिले यस्तै मिहिनेत गर्नु पऱ्यो है, कहिले डुलेको घुमेको भिडियो यसो रमाइलो गरेको, त्यस्तै हो जिन्दगानी। त्यस्तै अस्ति चाहिँ काठमाडौँतिर घुमेँ, भिडियो पनि हालेको छु। सो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस् भिडियो है, काठमाडौँतिरको रमाइलो पनि छ, कहिले यस्तै हो, अहिले थोरै थोरै मिहिनेत हो, थोरै परिश्रम गर्नै पऱ्यो, पसिना निकाल्नै पऱ्यो है, घरमा बसेर पनि हुँदैन है, त्यस्तै छ। अब करियरतिर सोचिँदैछ, सो अहिले चाहिँ अब यही हो, खेतबारी छ, खेतबारीलाई अब खानालाई त गर्नै पऱ्यो काम है, अनि तोरी र तोरी छर्न लागेको, तोरी तिन कुटी छर्न आँटेको, अनि आलु पनि अब यता आलु पनि छर्छौँ हामी रोप्छौँ, अब आलुहरूको पनि भिडियो लाउने छु नि म, तोरीहरू छरेको लाउने छु। सो गाइस स्टे ट्युन है, भिडियो हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, कमेन्ट गर्नु गरिदिनुहोस् को कसले हेर्नुहुँदैछ मेरो साथी। सो गाइस मेरो धान चाहिँ पाक्न लागेछ है, यस्तो भएको छ धान, तपाईँहरूले देख्न सक्नुहुन्छ बाला पाक्न लागेछ, अब 10-15 दिनमा पाकिसक्छ। के साथ आज की मजदूरी यहीं खत्म करते हैं, अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए, इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है, बाय।